हेलो साथीभाइ, आज चाहिँ भने एकदमै राम्रो घाम लागिरहेछ साथी हो, होइन? धेरै दिन पानी परेर सो अहिले चाहिँ म जाँदैछु बारीतिर। बारी चाहिँ किन गएको भन्दाखेरि चाहिँ साथी हो, अदुवाको माउ झिक्नु पर्ने छ, होइन? अब घाम लाग्दा निकालिहाल्नु पर्ने छ। एकदमै रमाइलो, टाउकोमा चाहिँ टी सर्ट लगाइरहेको छु, होइन? घामदेखि बाँच्नु पर्यो, डरलाग्दो घाम लागिरहेछ साथी हो। ल है त साथी हो, घाम चाहिँ यो खालको लागिरहेको छ, एकदम धेरै दिन पानी परेकोले गर्दा आज रमाइलो छ। अन्त यहाँ यी अदोबारी चाहिँ यो हो साथीभाइ, खोर्सानी माथिल्लोपट्टि हो अदो, यहाँनिर निकाल्नु हुँदैछ म तिमीहरूले अदुवाको बोट, यी अदुवाको माउ साथी हो। म चाहिँ जाँदैछु यता, अन्त मलाई यो यी चिया यसरी बोकिरहेको छु यहाँनिर। त्यो एकदमै डरलाग्दो घाम लागेको छ आज चाहिँ, होइन? जोगिनुपर्छ। यहाँनिर यी चिया बोकिरहेको छु हल्का मतिमाको लागि। साथी हो, तपाईँहरूकोतिर चाहिँ कस्तो घाम लागेको छ तपाईँले कमेन्टमा भन्नुहोस् है त। हाम्रोतिर चाहिँ एकदम हुन्छ नि, नेपालको भाषामा भन्नु चाहिँ तपाईँको बबाल खालको घाम लागिरहेको छ। पछाडि बादल पनि हेर्नुहोस् त, चटक्कै, होइन? अन्त काम गर्ने लायकको दिन भइरहेछ। अन्त अहिले चाहिँ म अदुवाको अदुवा निकाल्ने त्यो हुन्छ कि बाँसको बनाएको साथी हो, त्यो निकाल्नु जाँदैछु। एकदमै बेसी गरम, टी सर्ट लगाएर यसले चाहिँ यहाँनिर ढाडमा पनि छल्छ, टाउको पनि छल्ने, होइन? अन्त त्यो अदुवा निकाल्छ, बाँसको त्यो घोचा यस्तो बनाएको हुन्छ कि साथी हो, त्यो ल्याउनु आएको। एक्चुअलमा त्यही त यहाँनिर त छैन, यहाँको कुखुराको खोरमा चुकुल खोल्नु साह्रो पऱ्यो। अन्त यहाँनिर जुन चाहिँ छ त्यही चाहिँ लिएर जानु पऱ्यो भनेर आएको छु साथी हो, होइन? हेर्दै गर्नुहोस् मेरो ब्लगलाई। ए यो छ घोचा, आहा, टुप्पी त गइगएको पर्छ यसको त। यसलाई चाहिँ पछि हिँड्नुपर्छ नि त साथी हो, होइन? यसले चाहिँ घोच्दै निकाल्नुपर्छ साथी हो, त्यो माउ अदुवा चाहिँ भन्छ कि साथी हो। हेर्दै गर्नुहोस् है त, हेर्नुहोस् त साथीको अदुवाको माउ कसरी निकाल्छ भने म तपाईँहरूलाई देखाउँछु है त। ल साथी हो, हेर्दै गर्नु होला त साथी हो। अब चाहिँ म यी यो घोचा पनि लिएर आएको छु, अदुवाको माउ कसरी निकाल्छ म तपाईँलाई देखाउँछु है त। ल यहाँसम्म चाहिँ अलरेडी निकालिसकेको छ म तिमीहरूले, होइन? यहाँ यी यो त योसम्म निकालिसकेको छ, अब यो ड्याङदेखि निकाल्नु पर्ने छ। कसरी निकाल्नुपर्छ साथी हो, यो साइडबाट रोपेको छ अदुवा चाहिँ, होइन? यो ड्याङ भने यो साइडबाट रोपेको छ भने चाहिँ यता फर्काएर रोपेको हुन्छ अदुवा चाहिँ, बुझ्नुभयो? यता फर्काएर रोपेको हुन्छ, यो टुप्पीबाट यो पलाएको हुन्छ बोट साथी हो। अनि यतैपट्टि चाहिँ यो खोर्सानी पनि रोप्नु पऱ्यो, यी यता डिस्टर्ब हुँदैन, यता त निकाल्नु पऱ्यो। अनि यो साइडबाट रोपेको छ भने चाहिँ अब यसलाई चाहिँ यहाँ पहिला रोपेको याद हुन्छ हामीलाई, होइन? अदुवा कहाँ छ भनेर। अन्त यी यी अदुवा चाहिँ यसरी ठक्कै ठक्कै निकाल्यो, यी यी चाहिँ अदुवाको माउ है साथी, यहाँ ठक्कै राख्यो त्यसरी नै। यो भयो अर्को, यहाँ ओके, यसमा छैन रहेछ, भाँचेको सानो मात्रै रहेछ नि यो, यी भाँचेको रहेछ। ल साथी हो, यहाँ छ यी यी चाहिँ अस्ति रोपेको यी पिस, यसरी निकाल्नुपर्छ है। अदुवाको माउ भन्छ हामीले चाहिँ, मदर अफ जिन्जर, हाउ टु टेक आउट मदर अफ जिन्जर फ्रम द फिल्ड गाइस। सी ए यत्रो यत्रो रोपेको थियो, होइन? ठ्याक्कै यहाँ अब यो टक्कै यो खनिसकेपछि चाहिँ अब यो यो एक ड्याङ भन्छ साथी हो, होइन? यतापट्टि अर्को ड्याङ भन्छ, यो साइडको माटो र उताको माटो चाहिँ यसलाई छोप्नुपर्छ। यो अब हुन्छ नि त्यहाँदेखि चाहिँ यो दर्रो हुन्छ। अब किन भन्दा अहिले हामीले कोटाएको हुन्छ, चलाएको हुन्छ, मर्ने डर हुन्छ बोट, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले
चाहिँ पुर्नु पर्ने हुन्छ। अब यसबाटै नयाँ आउँछ। अब यो टाइममा निकालेन भने चाहिँ साथी अहिले पानी परेको परेको छ, हिजो आज चाहिँ अलिकति घाम लाग्दैछ होइन, सो माटो पनि अलिक सुक्खा भएको छ, निकाल्नु सजिलो हुन्छ, त्यही भएर चाहिँ म निकाल्दैछु साथी। हो अदुवा यी बाहिर बस्यो भने चाहिँ कुन्छ, माटोले छोपेको छैन भने चाहिँ हो यो चाहिँ बिग्दैन फेरि साथी। हो साथी हो गाउँ बस्तीमा चाहिँ साह्रो छ होइन, काम नगरी बस्नु पनि मान्छेले गिल्ला गर्छ होइन, बारी बाँझो हुन्छ, नन प्रोग्रेसिभ देख्छ, अन्त बस्तीमा बसेपछि त्यही हो यी घाम कस्तो लागिरहेछ बाहिर आम्मामा टिनिनी होइन, घाम बस्तीमा गर्नै पर्छ, घाम पानी सहनै पर्यो साथी हो होइन, त्यस्तै छ समयको फल हो यिनीहरू सबै, लाउनु पर्छ हामीलाई चाहिन्छ होइन साथी। यसले पैसा रुपियाँ पनि सार्छ अलिअलि क्या होइन, नुन चिनी किन्नु भए पनि भइगयो अन्त साथी होइन, त्यस्तो पो चाहिँ साथी हो हाम्रो त विचार, तपाईँको के छ भन्नुहोस् है त, फेटा देख्नु भयो होला, एकदम जोगिनु पर्यो, सेफ्टी फर्स्ट के कसो साथीभाइ। ल साथी हो अहिले चाहिँ मैले डोकोमा चाहिँ साथी हो अदुवा लिएर जाँदैछु होइन, चार पाँच डोको भयो, गरम डरलाग्दो छ, डरलाग्दो गरम साथी हो। यहाँ पछाडि चाहिँ मैले पसिना बोकिरहेको छु साथी हो, पसिना। तपाईँहरूकोतिर अदुवाको भाउ के कसो छ हौ, कमेन्टमा लेख्नुहोस् त छ्याप छ्याप छ्याप। ल त साथी हो आज चाहिँ बारीको काम सकेर आज चाहिँ एकछिन टाइम पाएर चाहिँ म ग्राउन्ड जाँदैछु फुटबल खेल्नुको लागि होइन साथी हो। धेरै दिन भयो नगएको, झन्डै एक महिना जस्तो भइसकेछ, सो आज चाहिँ जाँदैछु, यो मेरो छोटो ब्लगलाई पनि यहीँ एन्ड गर्दैछु एउटा साथी हो।